यहाँसम्म मात्रै पर्छ नि मैले कहाँ राख्नु लक्ष्मणले मैले हेरेर राख्छु रिसिभ गरेर राख्छु भनेपछि उनीहरूले दिलाउनु पर्यो नि र जनयुद्ध हुँदै जनक्रान्तिको प्रक्रियाबाट गुजर्दै आएको त्यही सिलसिलामा 62-63 को शान्तिपूर्ण जनआन्दोलन या जनक्रान्ति मार्फत राजतन्त्र एकात्मक राज्य प्रणालीको अन्त गरी मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे तापनि नेपाली जनताको शान्ति र संविधान प्रतिको उत्कृष्ट चाहना पूरा गरी मुलुकलाई आर्थिक सामाजिक वैज्ञानिक रूपले सम्पन्न बनाई सम्पूर्ण नेपाली जनतालाई सुखी समृद्ध र आत्मनिर्भर बनाउने हाम्रो अभियान अधुरै छ। संविधान सभाको निर्वाचन पश्चात बितेका 3 वर्षमा संविधान लेखनको कार्यमा महत्त्वपूर्ण प्रगति भए पनि त्यसले पूर्णता पाउन बाँकी नै छ। शान्ति प्रक्रियाका आधारभूत विषयहरू तथा संविधानको खाका तयार गर्न संविधान सभाको म्याद 3 महिना थपिएको यस अवधिमा सबै राजनीतिक दलहरूले आफ्नो सम्पूर्ण ध्यान संविधान निर्माणमा केन्द्रित गरी अहोरात्र खट्नु परेको छ। यसका लागि सबै राजनीतिक दलहरू बीच सहमति, समझदारी, सहकार अति आवश्यक छ। मलाई विश्वास छ नेपालको इतिहासको यो कठिन घडीमा आफ्नो परिपक्वता प्रदर्शन गरी आफ्ना तर्फबाट देश र जनताको हितका पक्षमा अधिकतम लचकताका साथ प्रस्तुत भई भावी संविधानका बारेमा छिट्टै एउटा सहमतिमा पुग्नेछ। दिगो शान्ति, समृद्धि तथा आर्थिक सामाजिक रूपान्तर सबै राजनीतिक दलहरूको सहमति र सहकार्यबाट मात्र सम्भव हुन्छ भन्ने यथार्थलाई मनन गर्दै राष्ट्रिय सहमतिका आधारमा संवैधानिक सर्वोच्चता कायम गर्ने, विधिको शासन र सुशासन प्रत्याभूत गर्न, मानवाधिकारको संरक्षण र प्रवर्धन गर्न, विगतका सहमति र सम्झौताहरूको कार्यान्वयन गर्न, सेवा प्रवाहलाई प्रभावकारी बनाउन तथा शान्ति प्रक्रियालाई छिट्टै तार्किक निष्कर्षमा पुर्याई संविधान निर्माणको कार्यलाई पूर्णता दिन वर्तमान सरकार कटिबद्ध छ।
नेपाली जनताको अदम्य साहस, स्वतन्त्रताप्रतिको अटल निष्ठा र दृढताले मुलुक सधैँ स्वतन्त्र रहिआएको छ। सार्वभौम नेपाली जनताले आफूलाई सधैँ अग्रगमन तथा विकासका पक्षमा उभ्याएका छन्। विकासको प्रतिफल मुलुकको कुना कुनासम्म पुर्याउने उद्देश्यले विकेन्द्रीकरण तथा सन्तुलित विकासको अभ्यास गर्न मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रको रूपमा रूपान्तर भइसकेको वर्तमान अवस्थामा यसको जगेर्ना सुदृढीकरण गर्न हाम्रो साझा र अथक प्रयासको आवश्यकता अझ छ। सामान्य सभामुख महोदय, राष्ट्रिय स्वाधीनता, एकता, अखण्डता तथा सार्वभौम सत्ताको रक्षा गर्दै वर्गीय, क्षेत्रीय, जातीय र लैङ्गिक रूपमा सबै प्रकारका भेदभाव अन्त्य गरी राज्यको पुनर्संरचना गर्ने उद्देश्य अनुसार सामन्तवादका सबै रूप र अवशेषहरूलाई निर्मूल पार्दै समाजवाद उन्मुख, जनमुखी र लोक कल्याणकारी अर्थतन्त्रको सञ्चालनबाट आत्मनिर्भर, आधुनिक, न्यायपूर्ण, समावेशी र समृद्ध नयाँ नेपालको जगबसाली आम जनतालाई समाजमा विद्यमान सबै प्रकारका असमानता, विभेद, शोषण, उत्पीडन र अन्यायबाट मुक्त गर्ने सोच नेपाल सरकारले राखेको छ। वर्तमान सरकार मुलुकको संक्रमणकालीन अभ्यासलाई व्यवस्थापन गर्दै शान्ति प्रक्रियालाई सम्पन्न गर्ने, आम नेपालीको अपेक्षा अनुरूप नयाँ संविधान लेख्ने, आर्थिक सामाजिक रूपान्तर गर्ने र मुलुकको स्वाधीनतालाई सुदृढ गर्ने र लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै दृढताका साथ उभिएको छ। मुलुकमा सामाजिक न्याय स्थापना गर्ने तथा मुलुकलाई आर्थिक वृद्धितर्फ उन्मुख गराउने प्राथमिकता साथ सरकार आफ्नो कार्यसूचीमा अगाडि बढेको कुरा यस सम्मानित सदनमा व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले समृद्ध जीवन, सभ्य समाज, स्वाधीन मुलुक निर्माण गर्ने उद्देश्यले कृषि र औद्योगिक उत्पादन वृद्धि, पर्यटन र पूर्वाधारको विकास, रोजगारी सृजना, स्वदेशी पुँजी निर्माण, लगानी अभिवृद्धि र न्यायोचित वितरण तथा सामाजिक न्याय तथा समन्यायिक विकासमा जोड दिनेछ। संविधानमा उल्लेखित आम जनताका शिक्षा, स्वास्थ्य र रोजगारीका नैसर्गिक अधिकारलाई व्यवहारमा रूपान्तरित गर्न वर्तमान सरकारले आफ्नो स्रोत र साधनलाई सोही दिशामा परिलक्षित गर्नेछ। मुलुकलाई दीर्घकालीन आर्थिक तथा सामाजिक विकासको सोच प्रदान गर्न दूरदृष्टियुक्त अवधारणा तयार गर्नेछ। विस्तृत शान्ति सम्झौता लगायत विगतमा विभिन्न राजनीतिक दल तथा समुदायसँग भएका सहमतिहरूको कार्यान्वयनलाई प्राथमिकता दिनेछ। यसका साथै हालै सम्पन्न 5 बुँदे सहमतिको प्रावधान अनुसार शिविरहरूमा रहेका माओवादी सेनाका लडाकुलाई समायोजन र पुनः स्थापन गर्ने कार्य तदारुकताका साथ सम्पन्न गरिनेछ। तराई मधेस लगायत देशका विभिन्न भागमा उत्पन्न सबै प्रकारका द्वन्द्व र समस्याहरू संवादका आधारमा समाधान गर्न पहल गरिनेछ। द्वन्द्वको क्रममा बेपत्ता पारिएका नागरिकहरूको स्थिति सार्वजनिक गर्न, बेपत्ता पारिएकाहरूको खोजी गर्न आयोग र उच्च स्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरी संक्रमणकालीन न्यायको प्रात्याभूति दिनेछ। विभिन्न कालखण्डमा देशमा लोकतन्त्र एवं गणतन्त्र स्थापनालाई बलिदान दिने अमर शहीदहरूको सम्मानमा काठमाडौँको गोकर्णमा राष्ट्रिय शहीद स्मारक पार्क र तराई मधेस समेतमा शहीद पार्क निर्माण गरिनेछ।
दिगो शान्ति स्थापनाका लागि जनताको पहलमा शान्ति अभियान सञ्चालन गरी स्थानीय शान्ति समितिलाई नगर र गाउँ स्तरसम्म पुर्याउँदै स्थानीय तहमा द्वन्द्व समाधान प्रणालीलाई बढी प्रभावकारी तुल्याई शान्ति समृद्धि र परिवर्तनलाई तल्लो तहसम्म संस्थागत गरिनेछ। सामान्य सभामुख महोदय, नेपालको अन्तरिम संविधानले निर्देशित गरेको र चालू 3 वर्षीय योजनाको अगाडि बढाएको सरकारी, सहकारी र निजी क्षेत्रको सहभागितामा अर्थतन्त्र सञ्चालन र प्रदर्शन गर्ने 3 खम्बे नीतिलाई प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ। सरकारी क्षेत्रलाई आधारभूत पूर्वाधारमा लगानीकर्ता तथा नियामक, सहकारीलाई रोजगारी सृजना र उत्पादन वृद्धिको माध्यम तथा निजी क्षेत्रलाई आर्थिक दृष्टिको संवाहकको रूपमा विकास गर्नेछ। गरिबीको रेखामुनि रहेका र राज्यको मूल प्रवाहमा नसमेटिएका दलित, मुस्लिम, मधेसी, जनजाति तथा पीडित पिछडिएका समुदायलाई उत्पादन र आर्थिक क्रियाकलापहरूको विस्तार सम्बन्धी कार्यक्रमहरूमा उच्च प्राथमिकता साथ सहभागी गराइने नीति लिनेछ। गन्धर्व लगायत दलित समुदायको परम्परागत सिप विकास सहयोग गर्ने विशेष व्यवस्था मिलाइनेछ। त्यसै गरी कुल जनसङ्ख्याको आधा जनसङ्ख्यामा रहेका महिलाहरूलाई लक्षित गरी विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। कर्णाली र आसपासका विकट 9 जिल्ला विशेष आर्थिक सामाजिक कार्यक्रमहरू सञ्चालन गर्नेछ। द्वन्द्वबाट बढी प्रभावित तराई, मधेस लगायतका 11 जिल्लामा थप कार्यक्रमहरू सञ्चालन गर्नेछ। हिमाली क्षेत्रको विकासलाई विशेष ध्यान दिनेछ। यसै गरी सेती महाकाली क्षेत्रमा विकास निर्माण र सेवा प्रवाहलाई विशेष प्राथमिकता दिनेछ। कर्णालीको समग्र विकासका लागि शक्तिशाली कर्णाली विकास आयोग गठन गरी हाल कार्यरत सङ्घ संस्था र समितिहरूको कार्यलाई समेत सम्मानित गर्नेछ। सभामुख महोदय, समष्टिगत आर्थिक स्थायित्व कायम गर्नका लागि वित्तीय तथा मौद्रिक नीतिहरूमा समयानुकूल परिवर्तन गर्नेछ। हालै सम्पन्न राष्ट्रिय जनगणनाको तथ्याङ्कको प्रशोधन गरी सोका आधारमा सार्वजनिक नीतिहरू तर्जुमा गर्नेछ। नीति कार्यक्रम र खर्च योजनाको आधारमा परिणाममुखी ढङ्गले बजेट तर्जुमा गरी नतिजा केन्द्रित कार्यान्वयनमा जोड दिनेछ। पुँजीगत खर्चलाई निर्धारित समय सीमाभित्रै प्रभावकारी ढङ्गले परिचालन गरी आर्थिक सामाजिक विकास अपेक्षित प्रतिफल हासिल गर्न जोड दिनेछ। नेपाल सरकारले निर्धारण गरेको राष्ट्रिय प्राथमिकता क्षेत्रमा मात्र वैदेशिक सहायताको परिचालन गरिनेछ र यस क्रममा सहायताको परिचालन र उपयोगको स्वामित्व वृद्धि गरी सम्पूर्ण वैदेशिक सहायतालाई राष्ट्रिय प्रणालीमा आबद्ध गरी यसको परिपालन मुलुकलाई आत्मनिर्भर तुल्याउने ढङ्गबाट गरिनेछ। सभामुख महोदय, वित्तीय प्रणालीको सुदृढीकरण गर्नको लागि वित्तीय संस्थाहरू एक आपसमा गाभ्ने लगायतका उपायहरू अवलम्बन गर्नका साथै संस्थागत सुशासन कायम गर्न आवश्यक नीतिगत व्यवस्था गरिनेछ।